सिम्पल यो डायटको बारेमा थाहा पाउनको लागि यो सिम्पल यो डायट त छ तर युज कहाँ गर्ने कसरी गर्ने थाहा पाउनको लागि यो पुरै भिडियो हेर्नुहोस्। यो सिम्पल वा नर्मल डायट सिम्बल एनोड यसलाई क्याथोड भनिन्छ। एनोड भनेको जहिले पोजिटिभ, क्याथोड भनेको जहिले नेगेटिभ। अब यो डायोड यहाँ लाइन कोरिया छ, यो चाहिँ नेगेटिभ पार्ट भयो, यो लाइन कोरिया छ यो नेगेटिभ पार्ट भयो, यो चाहिँ पोजिटिभ पार्ट भयो एनोड र क्याथोड। सपोज मानम चाहिँ रामको खेत हो, यो चाहिँ श्यामको खेत हो, यो एउटा बाँध छ। अब सपोज मानौँ यो रामको खेतमा कतैबाट पानी आयो, सपोज मानौँ बागमतीको पानी सुरुमा यही खेतमा गयो, अनि के हुन्छ भने यो बाढ चाहिँ बिस्तारै पानी थेग्नसँग थेग्छ र यो जान्छ र यो जति पानी हुन्छ यस खेतमा जान्छ। भन्नाले हाम्रो डायटमा नर्मली के हुन्छ भन्नाले यताबाट प्लस आयो भने यो प्लस यता आउँछ र यो जति यो डायटमा 0.7 भोल्टेजसम्म यसले धान्छ, त्यसपछि यो डाइरेक्ट कन्डक्ट गर्न थाल्छ। भने यो पोजिटिभ यता पोजिटिभ भएर आउँछ भने कन्डक्ट हुन थाल्छ। त्यस्तै अब यता श्यामको खेतमा अब यो माइनस भएको ठाउँमा पानी आयो, यताबाट पानी आयो भने के हुन्छ यो चाहिँ बाँध फेरि भत्केर यो यताको जति पानी हुन्छ सब यता आउँछ। भनेर यो नेगेटिभ सबै यता नेगेटिभ हुन्छ, भनेर यो बाँध जान्छ। यो जस्तै 0.7 भोल्टेजसम्म डायोडमा हुन्छ, 0.7 भोल्टेजसम्म धान्छ, त्यसपछि यो कन्डक्ट गर्न थाल्छ। भन्नाले यताको पानी यता जान्छ, यता फोर्स आयो भने यताको पानी यता जान्छ। तर सपोज मानौँ यो रामको खेत छ, यो श्यामको खेत छ, यहाँबाट पानी आयो, यहाँबाट पानी यता गयो, यताबाट पानी चाहिँ यता गयो भने के हुन्छ भन्नाले यहाँ चाहिँ यो बाँध चाहिँ भत्किँदैन, यताको पानी यता आउँछ, यताको पानी यता आउँछ। मिनिङ्स के भयो भन्नाले यो निगेटिभतिर पोजिटिभ जोडिदियो भने, पोजिटिभतिर निगेटिभ जोडिदियो भने यो चाहिँ जुन ब्यारियर हुन्छ त्यो भत्किँदैन, मिन्स करेन्ट चाहिँ बग्दैन, करेन्ट चाहिँ बग्दैन। यो जस्तै पानी चाहिँ यहाँबाट निस्केर जान्छ तर यो यसको पानी यता आउँदैन, यताको पानी यता जाँदैन, त्यस्तै यसमा पनि करेन्ट चाहिँ यताको न यता आउँछ न यताको यता आउँछ, भन्नाले करेन्ट चाहिँ बग्दैन, यसले यो ब्यारियरले चाहिँ रोकेर राख्छ। अब रियल एक्जाम्पल हेरौँ, यो हाम्रो लिड हो अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ निगेटिभ वायर, यो चाहिँ पोजिटिभ वायर छ। अब हामीले यो भाँच्छौँ, यसमा यो पोल भनेको निगेटिभ हो, यो पोल भनेको पोजिटिभ हो, हामीले यहाँ पोजिटिभ लाइनमा दियौँ, भन्नाले यो पोजिटिभतिर दियो भने हाम्रो के हुन्छ भन्नाले यहाँ फोर्स पायो अनि यो निगेटिभतिर जान्छ, भन्नाले यो प्लस चाहिँ यता ओभरफ्लो हुन्छ अनि यसमा टाँच्यो भने बत्ती बल्छ, बत्ती बल्नु पर्ने हो। अब त्यस्तै हामीले यसलाई निगेटिभतिर यो
पोजिटिभ दियो भने के हुन्छ भन्नाले यो पानी खेतबाट गएको जस्तो हुन्छ यसलाई यसले फोर्स पाउँदैन यसले चाहिँ फोर्स नपारे के हुन्छ भने यसमा बत्ती चाहिँ बल्दैन फोर्स भएपछि बत्ती बल्थ्यो जस्तैमा आगमतीको पानी खेतमा छिर्यो भने ओभरफ्लो भएर अर्को खेतलाई बेरियरलाई ढाल्न सक्छ तर तान्यो भने यसले ढाल्न सक्दैन त्यस्तै अब हाम्रो निगेटिभतिर लिउँ यो डायडको निगेटिभ पार्टलाई अब सोर्सको मा जोड्ने त्यसरी यो गरेपछि बत्ती बल्छ तर हामीले यसलाई पल्टाइदियो भने प्लसलाई माइनसतिर दियो भने यो चाहिँ अब बल्दैन मिन्स के हुन्छ भन्नाले हामीले के बुझ्यो भन्नाले जस्तैमा यो एट्र्याक्सन र रिपल्सनको पनि कुरा हो यहाँबाट यसलाई पानी निकालिरहेछ यताबाट पनि निकालिरहेछ भन्नाले यसले पाउने निगेटिभ यहाँबाट निस्क्यो भन्नाले विक भयो भने के हुन्छ भने यसले प्लस छ भने यो यतातिर तान्ने भयो विक भयो भने बत्ती बल्दैन त्यस्तै हाम्रो यता निगेटिभ होस् या पोजिटिभ होस् उसले फोर्स पायो भने निगेटिभ छ भने यताबाट निगेटिभ फोर्स पायो भने यसलाई भत्काइदिन्छ यो ब्यारियर भत्केपछि यता निगेटिभ जान्छ अनि हाम्रो करेन्ट चाहिँ फ्लो हुन थाल्छ हाम्रो लुप भएपछि करेन्ट बग्छ त्यही भएर यस्तो नर्मल डायोड प्रायःजसो गाउँ घरमा सोलरमा युज गरिन्छ दिनमा घाम भएको बेलामा यहाँबाट पोजिटिभ जुन सोलरबाट इनर्जी आउँछ त्यो इनर्जी निस्किएर यहाँ प्लस आउँछ तर राति भयो भने अब यहाँ पनि प्लस जोडिरहेछ तर यता ननिस्कोस् भनेर डिस्चार्ज ब्याट्री डिस्चार्ज नहोस् भनेर यस्तो जोड्या हुन्छ जस्तै यो डायोड भयो यहाँ प्लस भयो यो सपोज मानौँ यो ब्याट्री छ यो ब्याट्री यहाँ जोडिरहेछ दिनमा घाम आउँछ भने सपोज मानौँ दिनमा घाम आयो भने यसले चाहिँ सोलरले जुन दिने चार्ज हुन्छ पोजिटिभ चार्ज यहाँ जान्छ यसले यता निकाल्छ र हाम्रो ब्याट्री चार्ज हुन्छ जब बेलुका हुन्छ बेलुका भएपछि यहाँबाट जुन ब्याट्रीबाट यता जान्छ यो पोजिटिभै हुन्छ वायर चाहिँ पोजिटिभको यो पोजिटिभ भएपछि यो चाहिँ निगेटिभ भयो यो चाहिँ ओपन भइदिन्छ ओपन भएपछि यो सोलरतिर जाँदैन भन्नाले ब्याट्री हाम्रो अलि सेफ हुन्छ त्यही भएर गाउँतिर प्रायःजसो सोलरमा यस्तो डायडहरू युज गरे हुन्छ नर्मली डायडहरू युज गरिन्छ यसले गर्दा तपाईँको सोलरबाट ब्याट्री चार्ज हुन्छ तर ब्याट्रीबाट राति चाहिँ सोलरले अलि खपत चाहिँ बचाउँछ यसले गर्दा त्यही भएर यो चाहिँ युज गरिन्छ र जेनरल युज गर्ने तरिका यही हो यो माइनस छ यो प्लस छ यो प्लसतिर प्लस जोड्यो भने यता प्लस निस्किन्छ यता माइनसतिर माइनस जोड्यो भने यता माइनस निस्किन्छ त्यति हो यसको जेनरल अनि चे गर्ने तरिका चाहिँ यता पोजिटिभ प्रो जोड्ने यता निगेटिभ प्रो जोड्ने लगभग 0.4 0.7 भोल्टसम्म आयो भने यो चाहिँ डायोड ठिक छ उल्टो जोड्यो भने यता प्लसतिर माइनस र माइनसतिर प्लस जोड्यो भने यो भ्यालु चाहिँ दिँदैन अनि यो डायोड ठिक छ भने बुझिन्छ